सो हेलो एभ्रीवान, आज चाहिँ हामी वेज फन्ड थ्योरी अफ वेजेस को बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ वेजेस अन्तर्गत रहेको एउटा थ्योरी हो र वेज फन्ड थ्योरी चाहिँ हाम्रो क्लासिकल इकोनोमिक्स एडम स्मिथले चाहिँ इन्ट्रोड्युस गरेका थिए र यसलाई फर्दर चाहिँ जेएस मिलले चाहिँ डेभलप गरेका हुन् है। सो सबैभन्दा सुरुमा वेज फन्ड भनेको चाहिँ के हो त्यो बुझौँ। सो वेज फन्ड भनेको चाहिँ हाम्रो क्यापिटलबाट छुट्याइएको एउटा अमाउन्ट हो जुन चाहिँ इम्प्लोयर्सहरूले छुट्याएका हुन्छन्। के को लागि छुट्याउँछन् भन्दाखेरि चाहिँ हाम्रो वेजेस तिर्नको लागि चाहिँ इम्प्लोयर्सहरूले चाहिँ त्यो क्यापिटलबाट छुट्याएको अमाउन्टलाई चाहिँ के भनिन्छ त वेज फन्ड भनिन्छ है। सो यो थ्योरीले के भन्छ भन्दाखेरि वेजेस डिपेन्ड अपन द प्रपोर्सन बिट्विन पपुलेसन एन्ड पार्ट अफ क्यापिटल। सो हाम्रो क्यापिटलको पार्ट भनेको वेज फन्ड कति छ र वेज फन्ड सँगसँगै हाम्रो नम्बर अफ इम्प्लोइ चाहिँ कति छ त्यसको प्रपोर्सनले चाहिँ के गर्छ अरे त वेज रेट चाहिँ डिटरमाइन गर्छ अरे है। सो हाम्रो क्यापिटल चाहिँ कसले म्यानेज गरेका हुन्छन् त क्यापिटल अथवा वेज फन्ड चाहिँ कसले म्यानेज गरेका हुन्छन् त हाम्रो इम्प्लोयरले के को लागि म्यानेज गरेका हुन्छन् त वर्करहरूलाई दिनको लागि म्यानेज गरेका हुन्छन् हैन। र हाम्रो वेज रेट एभरेज वेज चाहिँ कसरी डिटरमाइन हुन्छ अरे भन्दाखेरि चाहिँ हाम्रो वेज फन्ड कति छ हैन, इम्प्लोयर्स चाहिँ कति छुट्याएका छन् क्यापिटलबाट कति म्यानेज गरेका छन् र त्यसलाई चाहिँ नम्बर अफ वर्कर हाम्रो वर्कर कतिवटा छन् त्यसले डिभाइड गर्यो भने चाहिँ हाम्रो एभरेज वेज भनेको वेज रेट चाहिँ आउँछ अरे है। सो यसरी चाहिँ वेज रेट डिटरमाइन हुन्छ भनेर चाहिँ यो थ्योरीले भन्छ। सो हाम्रो यो फर्मुलाले चाहिँ के देखाउँछ भन्दाखेरि पोजिटिभ रिलेसन बिट्विन वेज फन्ड एन्ड वेज रेट। सो हामीले हेर्न सक्छौँ हाम्रो वेज फन्ड र वेज रेटको चाहिँ के हुन्छ त पोजिटिभ रिलेसन हुन्छ भनेको यदि वेज फन्ड बढाइदियो भने हाम्रो वेज रेट पनि के हुन्छ त बढ्छ र वेज फन्ड घटाइदियो भने वेज रेट पनि के हुन्छ त घट्छ। र नेगेटिभ रिलेसन बिट्विन वेज रेट एन्ड नम्बर अफ वर्कर, हाम्रो वेज रेट र नम्बर अफ वर्करको चाहिँ के रहेछ त नेगेटिभ रिलेसन रहेछ भनेको यदि हाम्रो नम्बर अफ वर्कर बढ्यो भने त्यो धेरैजनामा बाँडिन्छ र हाम्रो के हुन्छ त नम्बर अफ वर्कर बढेपछि चाहिँ वेज रेट चाहिँ घट्छ र यदि नम्बर अफ वर्कर घट्यो भने त्यो थोरैजनामा बाँडिन्छ अनि वेज रेट चाहिँ के हुन्छ त हाम्रो बढ्छ है। सो वेज रेट क्यान बी इन्क्रिज बाई इन्क्रिजिङ वेज फन्ड अर रिड्युसिङ नम्बर अफ वर्कर। सो हामीले वेज रेट इन्क्रिज गर्नु पर्यो भने हामीले दुईटा चिज गर्न सक्छौँ। वेज रेट बढाउनको लागि कि हामीले वेज फन्ड चाहिँ बढाइदिन सक्छौँ कि त हामीले हाम्रो कामदारहरू अथवा नम्बर अफ वर्करहरूलाई चाहिँ घटाइदिन सक्छौँ। सो यसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेज फन्ड चाहिँ अथवा वेज फन्ड अथवा हामीले क्यापिटल नि भन्छौँ त्यो चाहिँ नेसनल सेभिङबाट जेनेरेट भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले वेज फन्डलाई चाहिँ बढाउन घटाउनको लागि चाहिँ कन्सिडरेबली लङ टाइम लाग्छ कि। सो लङ टाइम लाग्दै गर्दाखेरि हामीले अब के मात्रै अप्सन हुन्छ त हामीसँग भन्दाखेरि चाहिँ नम्बर अफ वर्कर चाहिँ घटाइदिने टु इन्क्रिज द वेज रेट। सो हाम्रो क्रिटिसिजम्समा फर्स्ट रहेको छ इमेजिनरी कन्सेप्ट। यो चाहिँ एउटा इमेजिनरी कन्सेप्ट हो कि यसले के भन्छ भन्दाखेरि चाहिँ वर्करहरूलाई चाहिँ हामीले चाहिँ रेज दिँदै गर्दाखेरि वेज दिँदै गर्दाखेरि चाहिँ हामीले वेज रेट निकाल्छौँ डिभाइड गरेर अनि त्यही अमाउन्ट चाहिँ दिन्छौँ भनेर भनेका छौँ। तर यसमा त हामीले वेज रेट कसरी दिन्छ भन्दाखेरि वर्करहरूले कतिको काम गरेछन्, कतिको इफिसियन्ट छन्, कतिको एक्सपिरियन्स छ, हामीले फ्रेसर्सलाई र 5 वर्ष काम गरेको वर्करलाई बराबर वेज त दिँदैन नि त हैन। सो यो चाहिँ एउटा इमेजिनरी कन्सेप्ट भयो। र अर्को छ वेज रेट डज नट ओन्ली डिपेन्ड अन वेज फन्ड एन्ड नम्बर अफ वर्कर। सो यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ वेज रेट चाहिँ केमा मात्रै डिपेन्ड गर्छ अरे त वेज फन्ड कति छ अनि नम्बर अफ वर्कर चाहिँ कति छ। बट इन रियालिटी हाम्रो के भइरहेको हुन्छ भन्दाखेरि वेज रेट चाहिँ इम्प्लोइमेन्ट लेभल कति छ, सप्लाई अफ लेबर कति छ, डिमान्ड अफ लेबर कति छ त्यो कुराहरूले पनि के गरिरहेको हुन्छ त डिटरमाइन गरिरहेको हुन्छ। र अर्को छ हामीसँग रङ एजम्पसन अफ होमोजिनियस लेबर। यसले के भन्छ भन्दाखेरि लेबरहरू चाहिँ होमोजिनियस हुन्छन् भनेको छ तर रियालिटीमा चाहिँ लेबरहरू चाहिँ के हुन्छन् त हेटेरोजिनियस हुन्छन्। र अर्को छ हाम्रो इग्नोर्स द रोल अफ ट्रेड युनियन। सो यसले चाहिँ ट्रेड युनियनको रोललाई चाहिँ इग्नोर गरिरहेको छ कि यो थ्योरीको अनुसार चाहिँ के भइरहेको छ भन्दाखेरि इम्प्लोयरहरूले चाहिँ वेज फन्ड सेट गर्ने अनि त्यसपछि हाम्रो वर्करहरू कति छन् त्यसले डिभाइड गर्ने अनि त्यही रेट चाहिँ दिने भनेर चाहिँ यो थ्योरीले भन्छ। तर रियालिटीमा के हुन्छ भन्दाखेरि चाहिँ ट्रेड युनियन भन्ने कुराले पनि रोल चाहिँ प्ले गरिरहेको हुन्छ। किन भन्दाखेरि ल मानौँ हाम्रो एभरेज वेज रेट चाहिँ एकदम थोरै आयो हैन, अब त्यही रेट त हामीले दिन सक्दैनौँ। त्यो रेट दियौँ भने चाहिँ हाम्रो त्यति बेलामा के हुन्छ त ट्रेड युनियनले चाहिँ यति थोरै वेज दिन पाइँदैन, वेज चाहिँ यति हुनुपर्छ भनेर त्यहाँनिर ट्रेड युनियनको प्रेसरले गर्दाखेरि पनि के हुन्छ त त्यो वेज रेट चाहिँ चेन्ज हुन सक्छ है। सो यसले चाहिँ त्यो कुरालाई चाहिँ फुल्ली इग्नोर गरिदिएको छ। सो वेज फन्ड थ्योरी अफ वेजेस चाहिँ यति नै रहेको थियो। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला र अन्त्यसम्म ध्यान दिएर हेर्नु भएको थियो भने हजुरहरूलाई चाहिँ बेस्ट अफ लक फर एक्जामिनेसन।